पहिला घर हाम्रो आमा बुबाको खोपुवा गाविस कि त खोपुवा गाविसमे सरेर आयो कलैयामा पान धुर घरारी किन्यो टुटो न बोल्ने पान धुर घरारी किने सक्का कस अब दाइले दिएन बैमानी करे छ न दियो बखरा नाउ पर करे छ कि ओ भाई तीनटा बिया होएको हो झुटो न बोल्ने दुटा मरियो यति सरका हो हामी झुटो कुरा नगर्ने कि अनि उहाँ चाहिँ तेस्रो बिहा गर्नुभएको उहाँले आँखा देख्नुहुन्छ देख्नुहुन्छ अलिअलि टाढा टाढाको देखिन्छ चारको छोरा दुटाके कमासो भगवान् लैजान्छ भगवान् छिनिदिन्छ फेरिदिन्छ दुःखको त थाहै छैन नमस्कार आदरणीय दर्शकबिन यहाँले फेरिमा देखिसक्नु भएको छ दाइ तपाईँको नाम सोन तपाईँको घर कहाँ बाह्र कलैया अनि उहाँ चाहिँ तपाईँको को उतापट्टि श्रीमती हुनुहुन्छ अनि काठमाडौँ आएको कति भयो तपाईँ तपाईँको धेरै दिन 20 वर्ष भइसक्यो 20 वर्ष अनि बाह्रमा तपाईँको घर जग्गाहरू छ कि छैन जग्गा छ दाइले ले लियो दिएन हामी झुटो बोल्दैन कागज पत्तर छ अब दाइले दिएन बस्नेलाई समस्या गाह्रो छ घरारी छैन तपाईँको जस्तै मधेसीहरूको नाममा राजनीति गरे नि जो उहाँहरूले पनि तपाईँहरूको समस्यालाई सम्बोधन गरेको छैन कसैले पनि गरेको छैन तपाईँसँग के प्रमाणहरू छ दाइ हम त यही हो नागरिकत्व हो प्रमाण उल्टो सुल्टो गर्नुहोस् त दाइ सुल्टो गर्नुहोस् आदरणीय दर्शकबिन सोहन पासवान हुनुहुन्छ बाह्र हुनुहुन्छ कलैया त्यसपछि पछाडिको देखाउनुहोस् दाइ अहिले उल्टो अलिक उल्टो सुल्टो गरेर हो पछाडि अनि वंशज को हजुरले 2061 लिनुभएको रहेछ होइन एक दुईजनामा वंशजको नागरिकता कति वर्षदेखि नेपाल बस्नुभयो दाइ तपाईँ कति वर्षदेखि यहाँ नेपालमा बस्नु अहिले होइन नेपालमा चाहिँ कहिलेदेखि तपाईँको बारे जन्म हाम्रो 50 लाग्यो होइन तपाईँ तराईमा जन्मिनु भएको 50 तपाईँ कहाँ तराईमा जन्मिनु भएको अनि तपाईँको बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न बुवा आमा हुनुहुन्छ अनि आमा आमा पनि मरेछ यही मरेको पशुपतिमा जलाएछ अनि तपाईँको बुवा कहाँ जन्मिनु भएको जन्म आफ्नो जन्मस्थानमा खपुवा गाविस तराईमा बुवा अनि आमा आमा त गौर छ न गौर उहाँ नैहर हो अनि तपाईँको बुवाको आमा छ नि कहाँ जन्मिनु भएको तपाईँको बुवाको बुवा आमा अनि आमाको बुवा आमा आमाको बुवा आमा त जिङ्गरिया गौरमै जन्मिनु अनि दाइ तपाईँहरूको यस्तो समस्या छ नि मधेसका नाममा धेरैले राजनीति गरिरहेको छ नि अनि तपाईँहरूलाई कसैले पनि सहयोग गरेन अझै सडकमा हुनुहुन्छ तपाईँ अनि अभियन्ताहरूले पनि तपाईँले सहयोग गरेको छैन कोही पनि दिएन झुटो नबोल् एक रुपियाँ दिएन अनि कहाँ चाहिँ बस्नु भएको छ तपाईँ समुदायको 2500 रुम भाडा लाग्छ भाडा कति 2500 अनि त्यसपछि 2500 लाग्छ अनि त्यो 2500 कसरी तिर्नुहुन्छ तपाईँले पशुपतिमा डरेर लगाएर तपाईँको तराईवासी मधेसवासी तपाईँहरू कति हुनुहुन्छ यहाँ
तर तराई बासी र फेरि उता बिहारतिरको नि मिक्स छ यहाँ मिक्स हुनुहुन्छ है बिहारको र तपाईहरुको चाहिँ संस्कृतिहरु मिल्छ नि अनि त्यही कारणले चाहिँ बिहारका नेपाल बिहारका दाजुभाइहरु र तपाईहरु चाहिँ मिलेर मिक्स भएर बस्नु भएको छ एउटैमा ए भनेपछि यहाँ चाहिँ तपाईहरु जस्तो नेपाली र उहाँहरु फरक फरक हुनुहुन्छ फरक छ उहाँहरु चाहिँ तपाईहरुलाई बिहारका र तपाईहरु अलि फरक हुनुहुन्छ उहाँहरुले कुन चाहिँ भाषा बोल्नुहुन्छ उहाँ उलाई त कति त नेपालीयो बोल्छ कति हिन्दीयो बोल्छ कहिले हिन्दी भोजपुरीयो बोल्छ अब आफ्नोको भाषाको समस्या अब जेले हम त त्यही बोल्छ ए हामी त भोजपुरीया भाषा हो अलि गति नेपाली हामस यो दुते हो ए न त अरु भाषा आउँदैन अरु भाषा आउँदैन त्यही त अनि भनेपछि उता बिहारबाट आएकोहरूले पनि अब अनुहार एउटै भएको हुनाले फेरि तपाईँहरूलाई पनि कतिले सहयोग नगरे होला नि त होइन तपाईँ त नागरिकता लिएर हेर्नु भएको छ यस्तो त भनेपछि त तपाईँले त नागरिकता यो नेपाली भने त ठ्याक्क चिनियो होइन कति बेला चाहिँ तपाईँको अनुहार जस्तो हामीले त पुरा नेपालकै हो त नेपाली न गीता त वंशजे न अनि त्यो भएर चाहिँ तपाईँहरूको जस्तै तपाईँहरूलाई पनि जस्तो उहाँहरू बिहारबाट आएको छदेखि देखेर चाहिँ त्यसरी चाहिँ सहयोग नगरे होला है पहिला घर हाम्रो आमा बुबाको खपुवा गाविस कि त खपुवा गाविसमा चाहिँ सरेर आयो कलैयामा पान धुर घरारी किन्यो झुटो नबोल्ने पान धुर घरारी किने सक्का कस अब दाइले दिएन बैमानी गरे छ न दियो बखरा नापर गरे छ कि ओ भाइ एकरा सोझो दिनो न नापर गरे छ कि भाइके बस भाइ बैमानी कर लिए अनि न दिनी रे ए अनि बिहा गरेको कति भयो तपाईहरु बिहा बिहा अब त उति तयार छैन यो कागज हेरेपछि ए कति दिदारता बनाएर कति कति तपाईहरुको बच्चाहरु छ कि छैन छ चार छोरा छोरी हो दुटा छोरा दुटा छोरी हो हाम्रो तीनटा बिहा भएको हो झुटो नबोल्ने दुटा मरियो यति सरका हो हामी झुटो कुरा नगर्ने कि अनि उहाँ चाहिँ तेस्रो बिहा गर्नुभएको उहाँले आँखा देख्नुहुन्छ देख्नुहुन्छ अलिअलि टाढा टाढाको देखिन्छ तपाईँहरू जस्तै कहाँ भेटेर बिहा गर्नुभयो आमा बुबा गराएको बाटोमा कहाँ भेटाउँछु आमा बुबा खोजेर गराएको ए कहाँनिर उहाँलाई तराईतिर ए कति वर्ष भयो होला बिहा गरेको चाहिँ बिहा गरेर अब कागज नि हेर्नु पर्छ ए ए अनि बच्चाहरू छ कि छैन तपाईँको चारवटा बच्चाहरू अनि चार किन चारवटा धेरै भयो नि त है अब दुईवटा चारवटा अब पाउनुहुन्छ पाउनुहुन्न है अनि किन दुईवटा भन्दा नपाउनु पर्ने तपाईँले कहिले भनेन भने सक्यो अस्ति पनि भने सक्यो होइन त्यो दुईवटा भन्दा धेरै नपाउनु पर्ने थियो है अहिले पश्चाताप लाग्छ किनभने पढाउनु पर्यो गर्नु पर्यो अब खानेको समस्या छ सबै होइन अब सबै बुझ्यो अहिले बल्ल बुझ्यो अनि तपाईँले दिदी किन चाहिँ चारवटा पाउनु भयो भन्नु त चारको छोरा दुटाकै कम आसो भगवान् लैजान्छ भगवान् छिनिदिन्छ फेरिदिन्छ यो कुरा पहिले यो कुरा पहिले बुझेको भए भए तपाईँले चाहिँ चारवटा पाउनु हुन्थेन होला नि है पाल्न गाह्रो हुन्छ ए थाहा नपाएर चाहिँ चारवटा अब त नयाँ नयाँ कानुन निकलेको नयाँ नयाँ निकलेको त अब ठिक छ अब तपाईँ चाहिँ कहाँ जन्मिनु भएको दिदी तपाईँ कहाँ जन्मिनु भएको उहाँ चाहिँ तपाईँ कुन चाहिँ ठाउँमा जन्मिनु भएको पिपरामा त्यसपछि तपाईँको बुवा आमा कहाँ जन्मिनु भएको हाम्रो बुवाकै हाम्रो थाहा छैन उसको त थाहै छैन हाम्रो बुवा आमा अनि तपाईँको नागरिकता छ कि छैन
घरमा छ यो चाहिँ घरमा राखिराखेको यहीले त थाहा हुन्छ न जे वंशज हो कि डुप्लिकेट हो के वंशज हो यो बुढेको हो हाम्रो अ त्यो थाहा यसमा चाहिँ वंशज यसमा लेखेको छैन तब एकरो वंशज त हाम्रो त एकरो वंशज त हाम्रो वंशज हो हाम्रो वंशज हुन्छ या बुढेले जातम केरी त हामी छ हामी होइन उहाँकै नेपालकै भएपछि त अब उहाँले त वंश पाल्यो हो अनि त्यसो वंश चाहिँ भइहाल्यो नि आमा बुबाको गाविस त हाम्रो गाविस एभ्रे हो ए एउटा पञ्चायत हो हस् अब एउटा पञ्चायत हो खोपति पुगा आदरणीय दर्शकबिन यहाँ हेर्नुहोस् उहाँहरू एउटा तराईका म चाहिँ मधेसी पनि भन्दैन नेपाली दाजुभाइहरू यसरी चाहिँ सडकमा आएर बसिरहेको छ र यसरी हेर्दा फेरि उहाँलाई चाहिँ इन्डियन जस्तो पनि लाग्ने भएर होला आदरणीय दर्शकबिन कसैले पनि सहयोग गरिरहेको छैन उहाँहरू यसरी नागरिकता लिएर हिँड्नु भएको छ यो आफ्नो नागरिकलाई चाहिँ यो सरकार र सम्पूर्ण मानिसहरूले सहयोग गर्नुपर्ने हो कि होइन एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको छ आफ्नै नागरिकहरूलाई एउटा चाहिँ अब उहाँको अनुहार हेर्दा फेरि इन्डियन बाह्र जस्तो देखिन्छ तर पनि उहाँहरूलाई चाहिँ उहाँहरू नेपाली हो त्यसैले समस्त आदरणीय दर्शकबिन तपाईँहरूले यो कुरा मनन गर्नुहोला कि आफ्नै नागरिकलाई आफ्नै दाजुभाइलाई किन सहयोग गरिरहेको छैन उहाँको अनुहार भारतीयसँग मिल्न सक्छ तर पनि उहाँको वास्तविकता वंशजको नागरिकता छ पल्टाउनु सक्छ कि यसरी वंशजको नागरिकता छ यसो भनेपछि योभन्दा ठुलो प्रमाण के हुनसक्छ आदरणीय दर्शकबिन यस्ता नागरिकलाई सरकार र त्यसपछि अभियन्ताहरूले सहयोग गर्नुपर्छ र हामी मिडिया मार्फत यो आवाज उठाउँछौँ हाम्रो नागरिकहरू हाम्रो नेपाली दाजुभाइहरूले हामी कोही पहाडी मधेसी यो होइन हामी नेपाली हौँ हामी मात्र नेपाली हौँ उहाँको अनुहार कालो हुनसक्छ तर उहाँ नेपाली हो हामी मधेसी पनि भन्दैनौँ त्यसैले आदरणीय दर्शकबिन सबैले हाम्रा नागरिकहरूलाई चाहिँ सहयोग गरौँ म यही अपिल गर्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला भिडियोलाई लाइक गरिदिनुहोला र खबर नेपाल टिभीलाई पनि सब्सक्राइब गरिदिनुहोला यहाँहरूलाई भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार।